आदरणीय साहित्यप्रेमी दर्शक तथा श्रोताहरू सम्पूर्णमा रात्रिकालीन नमस्कार। म तपाईँहरूको साहित्यिक सहयात्री विमल सिटौलाको आजको यो प्रस्तुतिमा म तपाईँहरूलाई एउटा आत्मकथा लिएर उपस्थित भएको छु। यो आत्मकथा नेपाली साहित्य क्षेत्रका, नेपाली हास्यव्यङ्ग्य क्षेत्रका एउटा मूर्धन्य स्रष्टा, हास्यव्यङ्ग्य निबन्धकार भैरव रियालको रहेको छ। यो आत्मकथा विक्रम सम्वत 2032 माघ 25मा दाताराम वासुदेव विद्यादेवीका सामु सुनाइएको टेपबाट टिपिएको आत्मकथा हो र 2034 सालमा विदेय 22-23 हास्यव्यङ्ग्य अङ्कमा प्रकाशित आत्मकथा पनि रहेको छ। र यो आत्मकथालाई भैरव रियाल राजीनामा शीर्षक एक पुस्तकले समेटेको छ। यस पुस्तकका सङ्कलक तथा सम्पादक शिव रेग्मी हुनुहुन्छ र यही आत्मकथा म तपाईँहरूलाई वाचन गरेर सुनाउने जमर्को गर्दैछु। मैले हालखबरका हास्यव्यङ्ग्यहरू देखेर हास्यव्यङ्ग्य लेख्न थालेँ 2013 सालतिर। त्यसमा अर्को प्रेरणा बराबर भइरहने साहित्यिक सम्मेलनहरू थिए। कवितापट्टि ज्यादै रुचि भयो। सायद संस्कृत पढेर पो हो कि, नेपाली किताब पढ्न थालेर पो हो कि। त्यस बेलामा प्रशस्त नेपाली किताबहरू पढ्थेँ। मैले भीमनिधि तिवारीको सेट पढेको छु। पहिलो पटक नेपाली किताब पढ्ने बानी लगाउने भीमनिधि तिवारी हुन्। हिन्दी किताब पढ्ने बानी लगाउने कुशवाहा कान्त हुन्। लक्ष्मीप्रसाद बालकृष्ण सम र अरूहरूका पाएसम्म नेपाली किताबहरू त्यसबेला उपलब्ध भएसम्म पढ्थेँ। हिन्दीका पनि पाएसम्म पुस्तकालय चाहारेर पनि पढ्थेँ। त्यसैले पनि कविता कथा लेख्न मन लाग्थ्यो, तर सुनाउने हविगत थिएन। त्यसमा अलिकति हास्य भए त आकर्षक भइहाल्छ भनेर हास्य प्रधान लेख्नपट्टि प्रवृत्त भएँ। मैले दुई धारमा लेख्न थालेँ, एक हास्यव्यङ्ग्य र गम्भीर। हास्यव्यङ्ग्यमा समाजको विरोधाभासिक प्रवृत्तिको पर्दाफास गर्ने, विकृतिको पर्दाफास गर्ने, उदङ्ग्याउने कार्य भयो। पहिलेको कम्युनिस्ट विद्रोह विकृत भएर लेखनपट्टि आयो। म क्रान्ति गर्न सक्दिनँ, तर म यसरी उदङ्ग्याउँछु कि पर्दाफास गर्छु। अन्याय र अत्याचार र विसङ्गतिहरूलाई भन्ने एक प्रकारको भावनाले काम गर्यो होला जस्तो लाग्छ। गाउँघरका सम्मेलनहरूमा हास्यव्यङ्ग्य सुनाउन थाले। गुन्द्रुक र ढिँडो, मेरो लौरो यस्तै खालका थुप्रै कविता लेखेथे। पछि ग्रामीण भएकोले आफैलाई मन परेन। खोलापारीका पुरेत बाजे भन्ने पहिलो हास्यव्यङ्ग्य हालखबरमा छापियो 2013 सालमा। हालखबरमा टुक्रा लेख्दै सिङ्गो पनि लेखियो। त्यसपछि बाल मुकुन्दले रूपरेखाका लागि हास्यव्यङ्ग्य लेख्नु पर्यो भन्न थाले अनि रोचक घिमिरेले प्रवेश गर्यो मेरो जीवनमा। बडो खर्च गर्ने मान्छे हो। एक दिन मैले उसलाई भने, यो बित्न खर्च गर्छस्, एउटा पत्रिका निकाल्न। उसले मानेर 4 महिने पत्रिका रचना प्रकाशित गर्यो। रचना सिंहनाद, प्रहरी आदि पत्रिकाहरूका लागि पनि लेखियो। त्यसपछि काउकुती हास्यव्यङ्ग्य सङ्ग्रह निकालियो कमल दीक्षितको सम्पादनमा। त्यसको प्रकाशक जगदम्बा प्रकाशन हुने भनेको त वासुदेव शर्मा पो प्रकाशक भएको पाएर हुनसम्म जङ चल्यो। काउकुती बिकेको देखेर रत्न पुस्तक भण्डारले पुस्तकको लागि ज्यादै करकर गर्यो। त्यसपछि लेखिएका हास्यव्यङ्ग्यहरू प्रकाशित पत्रिकाहरू बटुलेर दिए। 400 रुपियाँ दियो। जय बुढी भन्ने किताब रत्न पुस्तक भण्डारलाई छाप्न दिएको छु भनेर लेखेर सही गरिदिएको थिएँ। ऊ कपिराइट बेचेको कागज गरेको छ भन्छ। जेसुकै होस्, मैले जे पनि तुच्छ देख्ने भएँ। त्यो कुनै शास्त्र होइन, कुनै प्रखर बुद्धिमत्तापूर्ण चिज होइन। त्यो छाप्छ भने छापोस्। भाइ बहिनीहरूलाई किताब किन्न या घर चलाउन चामल किन्न हुन्छ भनेर छाप्न दिएथे। त्यसको दोस्रो संस्करण पनि आयो, कोर्समा रहेको पनि छ। त्यसपछि गलबन्दी निस्क्यो। गलबन्दी निस्किएपछि लेख्न मन लागेन। लेख्न मन नलाग्दै पनि लेखेँ। साहित्यको क्षेत्रमा त्यसबेला विभिन्न प्रकारको प्रयोग हुन थालेथ्यो।
कथा अकथा भयो, कविता अकविता भयो, निबन्ध टेबल गफ जस्तै भयो। हास्य व्यङ्ग्यमा पनि अलिकति प्रयोग गर्छु भनेर गलबन्दी र इतिश्रीमा नयाँ प्रयोग गरेको छु। गलबन्दीदेखि मैले हँसाउँछु भनेर लेखिनँ, व्यङ्ग्य लेखेँ। काउकुतीमा विशुद्ध हँसाउने उद्देश्य थियो, जो बाँकी चाहिँ इतिश्रीमा प्रकाशित भयो। इतिश्रीपछि कलम चोप्दिन, कलम नचोप्ने मात्र होइन, म सञ्चारमा खुट्टा नि टेक्दिनँ भनेर सुर थियो। सम्पादकहरूले करकर गर्न थाले। लेख्न छाडिसके भन्दा पनि केही सिप नलागेर 1-2वटा लेखेँ। बर्लिनबाट आएपछि म बिरामी भएँ। मैले आत्महत्या गर्न खोज्यो भनेर गिज्याउन थालेँ। अचेल म हात्तीले निमुठेर खान लागेको कमलको फुलभित्र रहेको भ्रमरा जस्तै भएको छु। भ्रमराले बिहान हुनेछ, कमलपत्र खुल्नेछ अनि म मुक्त हुनेछु भन्ने कल्पना गर्दा गर्दै हात्तीले कमल खाइदिन्छ। मेरो विचारमा हास्य व्यङ्ग्य कवितामा सर्वश्रेष्ठ भुपी शेरचन हुन्। त्यसपछि लक्ष्मण लोहनी, भीमनिधि तिवारी, लिलध्वज थापा आउँछन्। दाताराम शर्माको एकमुष्ट पढ्न नपाएकोले कस्तो छ बताउन सकिन्न। वासुदेव लुइटेलले पनि लेख्नुभएको छ भीम सेनापतिमा, र केही मैले पनि लेखेको छु। नमुना प्रस्तुतिकरण बेचबिखन शीर्षकमा। जस्तै परालको निम्ति कल्चौडाको दुध बेच्छन् गाईहरू, श्रृङ्गारको निम्ति सपथोक बेच्छन् देखे सुनेका कति माईहरू, चराका निम्ति गीत बेच्छन् मिठो बोल्ने सुगाहरू, नाराको निम्ति सपथोक बेच्छन् पढे लेखेका कति गुगाहरू, प्रकाशको निम्ति प्वाँख बेच्छन् बत्ती नजिकका डाँठहरू, विलासको निम्ति सपथोक बेच्छन् महल निवासी स्वाटहरू, वरदानको निम्ति गर्दन बेच्छन् सिङ उब्रेका बोकाहरू, ज्यानको निम्ति सपथोक नबेचुन् हामी जस्ता बोकाहरू। अर्को हास्य व्यङ्ग्य कविताको सुरुको अंश। बम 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 भोला भन्दै पहिले महादेवज्यूले बम बनाए, बमकै परीक्षण गर्न भनेर जतिसुकै समुद्र खनाए, तर मान्छेले बल्ल बुझेछ बम बम भोला यसको अर्थ, बम पड्काउ सिद्धिहाल्यो किन यो बाँच्ने झन्झट व्यर्थ। यस्तै मेरा अन्य हास्य व्यङ्ग्य कविताहरू खोल, पसिना, मेच, कारिन्दाको दिनचर्या आदि हुन्। कविता र विद्यार्थी जीवन। मैले कविता ज्यादै कम लेखेको छु। जति लेखेको छु ज्यादै कम छापेको छु। धेरै कविता मैले च्यातेँ, धेरै कविता मेरा चोरिए। मेरो एक मित्र भन्नुहुन्थ्यो बद्रीनाथ भट्टराई। मेरा बाले मलाई पढाउनका लागि उहाँसँगै राख्नुभयो 2009 सालतिर। उहाँ कविता लेख्नुहुन्थ्यो। उहाँले कविता सुनाउने, छपाउने गरेको देख्दा मेरो पनि कवितापट्टि रुचि जाग्यो। संस्कृतको विद्यार्थी छन्दोबद्ध कविताहरू लेखेँ, तर मेरो कविता बनाइदिन्छु भनेर लैजानेहरूले बिगारिदिन्थे र छाप्छु भनेर लैजानेहरूले छाप्थे, तर भैरव रियालको नाममा होइन। सबैभन्दा रुन मन लागेको कुरो के भने 2011 सालमा पोखरामा मास्टर भएर जानु अगाडि मलाई असाध्य मन परेका कविताहरू, जसको टिचर ट्रेनिङका स्टाफहरूले खूब तारिफ गरेथे, ती कविताहरू एक कापी एकजना साथी सुनदीप बालाई छोडेर गएँ। पोखरामा मैले 2-3वटा आफूले लेखेका कविता सुनदीप बाको नाममा छापिएको भेटेँ। मेरो पहिलो कविता नवनिर्माण बासु शशीमा सुनदीप बाको नाममा छापियो। सोही पत्रिकामा नवनिर्माण भन्ने कविता छापियो, मेरै नाममा छापिएको मेरो पहिलो कविताको रूपमा। त्यस्ताका कविता छाप्न पत्रिकाहरू कम थिए। गोर्खापत्रको प्रत्येक विशेषाङ्कका लागि दियो, छापिँदैनथ्यो। बल्ल तल्ल 2013 सालमा प्रजातन्त्र दिवस विशेषाङ्कमा मेरो कविता छापियो। त्यसपछि गोर्खापत्रको मानव अधिकार विशेषाङ्कमा अर्को कविता छापियो। त्यसबेला कविता भनेको छन्दमै हुनुपर्छ भन्ने धारणा थियो मेरो। 2008-2009 सालतिर जय बागेश्वरीमा लक्ष्मी प्रसाद देवकोटाको सभापतित्वमा कवि सम्मेलन भयो। श्यामदास वैष्णवहरूले गद्य कविता सुनाए। मलाई गजब लाग्यो, यस्तो पनि कविता हुँदो रहेछ भनेर। 2009 सालमा नन्दी केशर बहालमा देवकोटाकै सभापतित्वमा फेरि कवि सम्मेलन भयो। ममा कवि हुने धुन लागिसकेथ्यो। कवि सम्मेलनमा कविता सुनाउने बेलासम्म मेरो आवाज बिग्रियो। त्यसभन्दा अगाडि म राम्रो आवाजमा बोल्थेँ, श्लोक भन्थेँ,
बिहेमा सिलोक समेत बनेको छु। यसरी 2009 सालमा मेरो गला सुक्यो। 1 महिनासम्म आवाज ननिस्कने भयो। त्यसपछि आवाज साह्रै सानो निस्क्यो। बाबुले छोरो पण्डित होला भन्ठानेथे। आफूलाई पनि कवि बनुला भन्ने थियो। यस घटनाले गर्दा ज्यादै निराश भएँ। त्यही साल मैले संस्कृतमा मध्यमा पास गरेँ। त्यस अघिको एउटा घटना। मेरो हालत कस्तो थियो भनेर फारम भर्ने पैसा थिएन। सम्पूर्ण मध्यमाको जाँच मैले सुरुक्क दिन खोजेँ। बालाई भनेको थिइनँ। बासँग भनौँ भने मध्यमा प्रथम खण्ड पढ्दै गरेको मान्छेले सम्पूर्ण मध्यमाको जाँच दिने कुरो पत्याउनुहुन्न थियो। अनि मैले आफ्नो हालत बताएर छन्दोबद्ध कविता लेखेँ र स्वर्गीय श्री 5 तत्कालीन श्री 5 युवराज धिराज कहाँ पठाएँ। त्यसको पर्सिपल्ट घोडा चढी एकजना मान्छे आएर मलाई खोज्यो। मलाई खुब डर लाग्यो। उसले सरकारबाट फारम भर्ने खर्च बक्स्या छ, सही गर्नुहोस् भन्यो। कागजमा सही गर्न नसकेर डराएर हात काम्यो। छिमेकी आइमाईले पैसा आयो नडराइकन सही गर भने र मैले सही गरेँ। त्यस आइमाईले पैसा पाएको कसैलाई नभन भनी अर्ती दिएकी थिए। तर मैले यो कुरा बालाई नभनिरहन सकिनँ। यस घटनाले गर्दा कवितामा झन् शोक बढ्यो। कविताले पैसा कमायो। कविताबाट मध्यमा पास गरेँ। एकपल्ट घरबाट चामल भर्न नसकेको बखत मलाई पढाइदिने सज्जनद्वारा म डेराबाट निकालिएँ। त्यसपछि कति महिनासम्म गोकर्णबाट भ्याएँ। घरबाट बिहान पढ्न सहर आउँथेँ। दिनभर दरबार स्कुलमा पढ्थेँ। साँझ शेषराज गुरुकोमा पढ्न जान्थेँ अनि राति जोरपाटीबाट गायत्री जप्दै मसानको बाटो घर जान्थेँ। केही समयपछि बाले उनलाई सहयोग गरेपछि र लागेको तिरौला तेरो भन्नुभएपछि जाँचको 2 महिना अघि फेरि डेरामा स्थान पाएँ। सम्पूर्ण मध्यमाको जाँच दिएपछि परीक्षाफल निस्कनु अघि अङ्ग्रेजी पढेँ। त्यसै बेला निजामती मध्यमा दिएर जागिरे खाने लाइसेन्स पनि प्राप्त गरेँ। शिक्षक जीवन। सम्पूर्ण मध्यमा पास हुन साथ जागिरको प्रश्न आयो। घरको हालत खराब छ, केही त कमाउनु पर्यो भनेर मैले 6 महिना टिचर ट्रेनिङ पास पनि लिएँ र पास गरेँ। ताहाचलमा त्यस बखत साहित्य सम्मेलनहरू भइरहन्थे। हस्तलिखित पत्रिका निस्कन्थ्यो। तिनमा भाग लिइन्थ्यो। माधव प्रसाद घिमिरे मेरा लेखाइको तारिफ गर्नुहुन्थ्यो। 6 महिना सिद्धिएपछि मास्टरको रूपमा पोखराको कन्ननी डाँडा भन्ने गाउँमा खटाइएँ। पोखराका मान्छेहरूले मसँग के पढाउन सक्छौ भनी सोधे। मैले जे पनि पढाउन सक्छु भने। कख पढ्नेलाई कख, कौमुदी पढ्नेलाई कौमुदी र अङ्ग्रेजी पढ्नेलाई अङ्ग्रेजी पढाउनु पर्थ्यो। त्यस्तै तमसुक लेख्दै भन्न आउँथे, लेखिदिन्थे। पात्रो पनि हेरिदिन्थे। रु 75 को पे स्केल थियो। सरकारबाट रु 50 मिल्थ्यो। बाँकी जनताले रुपैयाँको साँटो चामल, घिउ, तेल दिन्थे। म भद्र भरादमी नेताकोमा बसेँ, परिवारको एक सदस्य भएर। मैले तलब र अरू थोक लिन र उनैलाई बुझाउनु भने। 11 महिना बसेर घर आएपछि 2012 सालमा मलाई फेरि पोखरा जान दिइएन। विवाहित मान्छे 2005 सालमा बिहा गरेको थिएँ। मैले पनि भित्री मनले जान चाहिनँ। मलाई पढ्नु आवश्यक थियो। पोखरा बस्दा अङ्ग्रेजी नपढी मास्टर बन्न सकिन्न भन्ने कुरा राम्ररी बुझिसकेको थिएँ। मेरा 2 भाइहरू खसे। मृत्युको सन्तासले मलाई घेरियो। 2 भाइ मरिसकेपछि बाँकी म मरिदिए या हराइदिए भने जागिर छाडेर पढ्छु भन्ने अठोट गरे। प्राइभेट प्रवेशिका परीक्षा दिएँ, फेल भएँ। अर्को वर्ष दोस्रो श्रेणीमा पास भएँ। आत्मविश्वास बढ्यो। त्रिचन्द्र कलेजमा भर्ना भएँ आइए पढ्न। 2-4 दिन त्यहाँ पढेपछि फेरि घरायसी स्थिति बिग्रियो र पढ्न पाइनँ। चुनाव आयो। पार्टी प्रचार प्रसारमा लागे। 2-4 गीतहरू पनि लेखेँ। पोखरा नगई बसेपछि सरुवा भएँ इन्द्रायणी गाउँ पञ्चायतको स्कुलमा। सडकको एक कटेरोमा तल गाई बाँध्ने, माथि केटाकेटी पढाउने कार्य हुन्थ्यो। भूतपूर्व प्रधानमन्त्री टङ्कप्रसाद त्यहाँ पाल्नुहुँदा मैले केटाकेटीहरूलाई मोटर रोक्न लगाई स्कुल चाहियो भन्न लगाएँ। केही दिनपछि रु 2500 सरकारबाट प्राप्त भयो र स्कुल भवन बनाइ नसक्दै मैले स्कुल छाडेँ। अगाडि म क्रान्तिकारी थिएँ र ममा उग्रता थियो।
त्यो किन आयो म जान्दिनँ। साम्यवादका पुस्तक पढ्थेँ, विद्रोहात्मक भावना थियो। पारिवारिक जीवन राम्रो हुन सकेन। मेरो घरको स्थिति पनि राम्रो हुन सकेन। घर छाडी काठमाडौँ आएर बसेँ। कतै काम गर्छु भनेर काम पनि खोज्दै, लेख पनि लेख्दै गरेँ। त्यसबेला 4-5वटा पुस्तक लेखेँ, जस्तो पञ्चायती प्रजातन्त्र, साई कदम किन, राष्ट्रिय आह्वान, कविता आदि। दुःख परे पनि कविता लेख्यो, सुख परे पनि कविता लेख्यो। केही देख्यो कविता लेख्यो। कविता लेख्ने क्रम चलि नै रह्यो, कहिल्यै टुटेन। त्यसै बीच आफ्ना मन परेका कविताहरूको सङ्ग्रह उपवनमा प्रकाशित गरे। कहिले साह्रै झोक चल्छ, कविता आगोमा पोलिदिन्छु। 2-4 दिनपछि मन बदलिएर आउँछ, फेरि थाल्छु। यस्तै क्रम चलिरहेको छ। गोरखापत्रमा जागिरे हुनुअघि सगरमाथा संवाद समितिमा केही समय काम गरेँ। अहिले एकातिर म बदनाम हुन्छु। गोरखापत्रमा बसिरहेछ, अरूका लेख आफ्नो भनी छाप्छ भन्छन्। गोरखापत्रमा प्रकाशनार्थ आएका कवितामा आफ्नै लाइन आइरहेको हुन्छ। के भनौँ, फेरि प्रकाशित भइसकेका चिज हुन्। मेरो गधा भन्ने कविता रूपरेखामा प्रकाशित भएको थियो। भद्र कुमारीले पूर्व 1 नम्बरबाट गोरखापत्रमा प्रकाशनार्थ पठाइन्। त्यो कसरी छाप्ने, के भन्ने? बिरै राम भन्ने झ्याउरे कविता र रघुवंश पढ्दा पढ्दै लेखेँ। रामले सीतालाई सम्झेर गरेको मानसिक बिलौना बिरै राम बनेर निस्क्यो। आज इन्दु लेखेँ। त्यो कविता पत्रिकाको खण्डकाव्य विशेषाङ्कमा प्रकाशित छ। गोरखापत्रमा आउँदा म्याट्रिक्स र मध्यमा पास गरेथेँ। 2023 सालमा आइए र 2025 सालमा बिए, त्यसपछि एमए गरेँ। जन्मस्थान म कुपन्डोल ललितपुरमा जन्मेँ र जन्मदा बा 17-18 र आमा 15-16 वर्षको हुनुहुन्थ्यो। जन्ममिति सम्वत 1993 असोज 5 बिहान। यो वाचन मैले 2032 माघ 25मा दाताराम वासुदेव विद्यादेवीका सामु सुनाएको आत्मकथा टेपबाट टिपिएको सामग्रीबाट चाहिँ वाचन गरेको हुँ र यो 2034 सालमा प्रकाशित पनि भएको थियो। र यसै सामग्री सँगसँगै मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।